सो हेलो एभ्रिवान, के छ त तपाईहरुको हाल खबर? सबजना सन्चै हुनुहुन्छ? ओके। सो हामी 11 क्लासको बेसिक म्याथमेटिक्सको हैन कोर्स कन्टेन्ट अनुसार हामीले धेरै भिडियो बनाइसकेका छौं, ठीक छ? र आज हाम्रो के रहेको छ त मेजर अफ डिस्पर्सन, ठीक छ? एमसीक्यूज अफ मेजर अफ डिस्पर्सन। यो हाम्रो के छ त मेजर अफ डिस्पर्सनलाई मैले अलिकता फरक तरिकाले भिडियो बनाएको रहेछु है त। यसमा मैले के गरेको छु त, यसमा 13.1 एक्सरसाइज 13.1 र एक्सरसाइज 13.2 रहेको छ। सो 13.1 को लागि थ्योरी, एक्सरसाइज र एमसीक्यू मैले छुटे बनाएको छु र एक्सरसाइज 13.2 को लागि यो एमसीक्यू हाम्रो लास्ट भिडियो छ। त्यसपछि हामी एक्सरसाइज 13.2 मा जान्छ जुन हाम्रो के छ त स्क्युनेस को छ, ठीक छ? सो त्यसको थ्योरी र त्यो स्क्युनेस हाम्रो एक्सरसाइज 13.2 को लागि हो। सो स्क्युनेस को थ्योरी सकिसकेपछि म के गर्छु त, स्क्युनेस को थ्योरी सकिसकेपछि त्यसको एक्सरसाइज र एमसीक्यू गरेर हामी मेजर डिस्पर्सन सकाइदिन्छौँ। र तपाईहरुले धेरै जनाले मलाई कमेन्ट गर्नुहुन्छ डेरिभेटिभको भिडियो बनाइदिनु, कम्प्लेक्स नम्बरको भिडियो बनाइदिनु हैन, अरु धेरै जस्तै लिमिट एन्ड कन्टिन्युटीको भिडियो बनाइदिनु भनेर तपाईहरु धेरै जनाले भन्नुहुन्छ। त्यो भिडियोहरु म जब फर्स्टमै बनाइसकेको छु, धेरै दिन पहिला जब मैले यो स्टार्ट गरेको थिएँ युट्युब च्यानल हैन, त्यो फर्स्ट डेमै मैले क्याल्कुलसको सबै मैले च्याप्टर सकाइसकेको थिएँ, ठीक छ? हो। सो त्यो तपाईहरुलाई कन्फ्युजन अथवा केही छ भने कुन भिडियो बनेको छ, कुन भिडियो बनेको छैन भनेर तपाईहरु कन्फ्युजन छ भने म एउटा भिडियो त्यसको बनाउँछु, कसरी सर्च गर्ने, कसरी तपाईहरुले त्यो खोज्नुहुन्छ मेरो च्यानलमा हैन। किनभने अब त्यो मैले तपाईहरुलाई रिप्लाई गर्छु, म तपाईहरुलाई भिडियोको लिंक पनि पठाइदिन्छु। अब एकजनाले मेसेज गर्नुभएको थियो कि डेरिभेटिभको भिडियो बनाइदिनु भनेर हैन, मैले रिप्लाई पनि गरेको थिएँ। अनि के छ, मैले त्यो डेरिभेटिभको पुरै प्लेलिस्टकै लिंक मैले हाल्दिएको थिएँ। अब मैले रिप्लाई गर्दाखेरि अब जान्छ कि जाँदैन, हेर्छ कि हेर्दैन त्यो त मलाई थाहा छैन, तपाईहरुले हेर्नुहुन्छ कि हुँदैन हैन। सो म तपाईहरुलाई एउटा भिडियो बनाइदिन्छु, त्यो भिडियो सबजनाले हेर्नु होला है त, ठीक छ? ल सो आज हामी एमसीक्यू स्टार्ट गरौँ। यसमा 13 वटा एमसीक्यू छ, ठीक छ? बढी चाहिँ हामीलाई छैन। सो 13 वटा एमसीक्यू र म तपाईहरुलाई सुरुमै भनिदिन्छु कि यो एमसीक्यू यो पोर्सन चाहिँ मैले जुन भनिरहेछु त्यो नछोड्नु होला, हेर्नु होला। यसमा के छ भन्दाखेरि मेजर अफ डिस्पर्सन को यो जुन एमसीक्यू छ त्यो टोटली हाम्रो के रहेको छ त थ्योरिटिकल बेस्ड रहेको छ, ठीक छ? र हामीले बुकको थ्योरी मात्रै पढेर यो के छ त मेजर अफ डिस्पर्सन को जुन फर्स्ट एक्सरसाइज को जुन थ्योरी छ, जुन अहिले म गराइराखेको छु तपाईहरुलाई एमसीक्यू हो, यो एमसीक्यू तपाईहरुले के गर्न, त्यो बुकको थ्योरी पढेर मात्रै तपाईहरुले गर्न सक्नु हुँदैन। त्यसको लागि के त अरु तपाईहरुलाई थ्योरी पढ्नु पर्छ। सो म तपाईहरुलाई भन्दिम कि यो हाम्रो इन्ट्रान्समा तपाईहरुलाई झुकिएर एक्जाममा 11 क्लासको एक्जाममा त अब त 11 क्लासको एक्जाम त तपाईहरुको कलेज नै लिने गर्छ। सो त्यसमा त तपाईहरुलाई त्यति त गाह्रो हुँदैन, ठीक छ? तर मेजर अफ डिस्पर्सनबाट सोध्यो भने एउटा एमसीक्यू सोध्छ, त्यो अब थ्योरिटिकल पोर्सनबाट नसोध्न पनि सक्छ, ठीक छ? सो यसमा र तपाईहरुलाई अब भयो कि हाम्रो फर्दर आईओई इन्ट्रान्समा हैन, मेडिकल वालालाई त म्याथ काम लाग्दैन इन्ट्रान्समा। सो आईओई वालालाई के हुन्छ, मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर हुँदैन, ठीक छ? केयू मा काठमाडौँ युनिभर्सिटीमा जानुहुन्छ भने स्ट्याटिक्स हुन्छ त्यहाँ, ठीक छ? तर हाम्रो आईओई जुन छ पुल्चोको लागि त्यसमा हाम्रो मेजर अफ डिस्पर्सन हुँदैन। सो तपाईहरुलाई बढी यसमा टेन्सन हुँदैन, ठीक छ? सो म तपाईहरुलाई जे पढाउँछु त्यो मात्रै हेर्दै गर्नुस्, ठीक छ? ल सो फर्स्ट एमसीक्यू बाट हामी स्टार्ट गरौँ। हेर्नुस् त, स्ट्यान्डर्ड डेभिएसन इज द बेस्ट मेजर अफ डिस्पर्सन एज ऑप्शन नंबर ए इट इज बेस्ड ऑन ऑल ऑब्जर्वेशन, ऑप्शन नंबर बी deviation are taken from the central value, option number C sign is not artificially created, option number D all of them, ठीक छ? सो मैले तपाईहरुलाई क्यारेक्टरिस्टिक्स अफ गुड मेजर अफ डिस्पर्सन भन्ने एउटा छ थ्योरिटिकल पोर्सन छ, त्यो म तपाईहरुलाई छुटाएको छु। सो आई एम भेरी सरी फर दैट, ठीक छ? सो यदि तपाईहरुले त्यो पढ्नुहुन्छ भने यदि पढ्न चाहनुहुन्छ भने त्यो पढ्नु होला है त। त्यो मेजर अफ डिस्पर्सनमा होला characteristics of good measure of dispersion, characteristics of good measure of dispersion, ठीक छ भन्ने एउटा होला त्यहाँ
हैन, त्यो चाहिँ एकचोटि पढिहाल्नु होला। त्यो पढिहाल्नुहुन्छ भने यो गर्न गाह्रो हुँदैन। हेर्नुस् त के भनेको छ, स्ट्यान्डर्ड डेभिएसन इज द बेस्ट मेजर अफ डिस्पर्सन एज, ठीक छ, इज द बेस्ट मेजर अफ डिस्पर्सन एज। सो यस के हुन्छ, अप्सन नम्बर ए इट इज बेस्ड अन अल अब्जर्भेसन, यो पनि ठीक छ। डेभिएसन आर टेकन फ्रम द सेन्ट्रल भ्यालु, यो पनि ठीक छ। साइन इज नट आर्टिफिसियली क्रिएटेड, यो पनि ठीक छ। सो अब यो तीनवटै ठीक छ भने हाम्रो कुन अप्सन राइट हुन्छ त, अल अफ देम, ठीक छ। सो के भनेको छ, स्ट्यान्डर्ड डेभिएसन इज द बेस्ट मेजर अफ डिस्पर्सन एज, यो के हुन्छ त, क्यारेक्टरिस्टिक्स यदि पढ्नुहुन्छ भने क्यारेक्टरिस्टिक्स अफ गुड मेजर अफ डिस्पर्सन यदि पढ्नुहुन्छ भने यो सबै तपाईहरुले आफै गर्न सक्नुहुन्छ, ठीक छ। सो यसको लागि हाम्रो कुन अप्सन भयो त, अल अफ देम, ठीक छ ल। सो अब हामी ठ्याक्कै के गरौँ त, क्वेशन नम्बर 2 मा के भनेको छ, स्ट्यान्डर्ड डेभिएसन इज द, ठीक छ। अप्सन नम्बर ए एब्सोल्युट मेजर, अप्सन नम्बर बी रिलेटिभ मेजर, अप्सन नम्बर सी बोथ ए एन्ड बी, अप्सन नम्बर डी नन अफ देम। सो मैले तपाईहरुले पढाएको थिएँ, हेर्नुस् त, टाइप्स अफ मेजर अफ डिस्पर्सन भनेर मैले तपाईहरुलाई दुईटा पढाएको थिएँ, एउटा एब्सोल्युट मेजर र अर्को मैले तपाईहरुलाई के पढाएको थिएँ 2 नम्बरमा, रिलेटिभ मेजर, ठीक छ, रिलेटिभ मेजर भनेर मैले तपाईहरुलाई पढाएको थिएँ। अब एब्सोल्युट मेजरमा के थियो त, रेन्ज थियो, अर्को के थियो त, स्ट्यान्डर्ड डेभिएसन थियो, ठीक छ, के थियो, स्ट्यान्डर्ड डेभिएसन थियो, ठीक छ। र अर्को मेरो के थियो त, मीन डेभिएसन थियो, ठीक छ, मीन एन्ड मीन डेभिएसन। अर्को मेरो के थियो, क्वार्टाइल, ठीक छ, क्वार्टाइल एन्ड मेरो के थियो, क्वार्टाइल डेभिएसन, ठीक छ, क्वार्टाइल एन्ड क्वार्टाइल डेभिएसन यिनीहरू थियो, ठीक छ। र एब्सोल्युट मेजर अफ डिस्पर्सनमा मेरो के थियो, कोफिसिएन्ट अफ रेन्ज, ठीक छ। अर्को मेरो के थियो, कोफिसिएन्ट अफ भेरिएसन, ठीक छ। अर्को यहाँ के हुन्छ हेर्नुस् त, एब्सोल्युट मेजरमा भेरिएसन पनि हुन्छ, ठीक छ, भेरिएन्स पनि हुन्छ। र यो 3 नम्बरमा के हुन्छ, कोफिसिएन्ट अफ, हैन, कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, ठीक छ, हो यिनीहरू थियो। अब मलाई भन्नुस् त, मैले तपाईहरुलाई त्यो थ्योरी पढाउने बेलामा भनेको थिएँ, म जुन थ्योरी पढाउँछु त्यो इम्पोर्टेन्ट नै हुन्छ, ठीक छ। सो स्ट्यान्डर्ड डेभिएसन इज द कुनमा पढ्यो, एब्सोल्युट मेजरमा पढ्यो कि रिलेटिभ मेजरमा पढ्यो, एब्सोल्युट मेजरमा हेर्नुस् त, 2 नम्बरमा हेर्नुस् त, हाम्रो ठ्याक्कै एब्सोल्युट मेजरमा के पर्छ, रेन्ज पर्छ, स्ट्यान्डर्ड डेभिएसन पर्छ, मीन एन्ड मीन डेभिएसन पर्छ, क्वार्टाइल एन्ड क्वार्टाइल डेभिएसन पर्छ र भेरिएन्स पर्छ। त्यस्तै हाम्रो के हुन्छ हेर्नुस् त, रिलेटिभ मेजर अफ डिस्पर्सनमा के पर्छ, कोफिसिएन्ट अफ रेन्ज, कोफिसिएन्ट अफ भेरिएसन, कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, कोफिसिएन्ट अफ क्वार्टाइल यिनीहरू हाम्रो के हुन्छ त, रिलेटिभ मेजर अफ डिस्पर्सनमा पर्छ, ठीक छ। सो ठ्याक्कै यसको एन्सर तपाईले के भन्न सक्नुहुन्छ, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त, एब्सोल्युट मेजर अफ डिस्पर्सन हो, ठीक छ ल। सो यदि तपाईहरुले थ्योरी पढ्नु भएको छ भने यो पनि तपाईहरुले इजिली गर्न सक्नुहुन्छ, ठीक छ ल। अब हामी ठ्याक्कै के गरौँ त, क्वेशन नम्बर 3 मा के छ, स्ट्यान्डर्ड डेभिएसन इज इन्डिपेन्डेन्ट अफ, ठीक छ। अप्सन नम्बर ए चेन्ज अफ ओरिजिन, अप्सन नम्बर बी चेन्ज अफ स्केल, अप्सन नम्बर सी चेन्ज अफ ओरिजिन एन्ड स्केल, अप्सन नम्बर डी चेन्ज अफ ओरिजिन बट नट अफ स्केल, ठीक छ हो। अब यो क्वेशन कसरी गर्ने त, मैले तपाईहरुले हेर्नुस् त, रिमेम्बरमा मैले के भनेको छु, यो पहिला पढ्नुस् त, के भनेको छ हेर्नुस् त, स्ट्यान्डर्ड डेभिएसन इज अ मेजर अफ डिस्पर्सन that is based on all value, ठीक छ ल। therefore a change in even one value affects the value of standard deviation। ल्याङ्ग्वेज सजिलो छ, बुझिराख्नु भएको छ, ठीक छ। फेरि म रिपिट गरे, के भनेको छ, स्ट्यान्डर्ड डेभिएसन इज अ मेजर अफ डिस्पर्सन दैट इज बेस्ड अन अल भ्यालु। स्ट्यान्डर्ड डेभिएसन के हो, मेजर अफ डिस्पर्सन हो जुन चाहिँ सबै भ्यालुहरुमा के गर्छ त, डिपेन्ड गर्छ। therefore a change in even one value affect the value of the standard deviation, ठीक छ। अब तपाईहरुले जुन अब्जर्भेसनबाट तपाईहरुले डेटा त्यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहुन्छ, त्यसमा सर्टेन एउटा मात्र चेन्ज गर्नुभयो भने त्यसले के गर्छ त, स्ट्यान्डर्ड डेभिएसनमा इफेक्ट पार्छ, ठीक छ। अब इट इज इन्डिपेन्डेन्ट अफ ओरिजिन, हाम्रो स्ट्यान्डर्ड डेभिएसन के हुन्छ त, ओरिजिनसँग इन्डिपेन्डेन्ट हुन्छ, ठीक छ। ओरिजिनसँग हाम्रो के हुन्छ त, इन्डिपेन्डेन्ट हुन्छ, मिनिङ दैट the value of standard deviation remain the same if in a series a constant is added or subtracted। change of origin independent of origin भनेको के, जस्तै मानौ तपाईले 20 30 40
50 भन्ने एउटा इन्डिभिजुअल सिरिज छ। यसमा तपाईले कुनै एउटा कन्स्ट्यान्ट एड गर्नुभयो अथवा सबट्र्याक्ट गर्नुभयो। जस्तै मैले 5 सबैमा घटाए भने के हुन्छ 15 25 35 45 हो। अब यो डेटाबाट तपाईले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुस् अथवा यो डेटाबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नुस्, के हुन्छ त कुरा एउटै हुन्छ। ठीक छ हो। सो यो इन्डिपेन्डेन्ट अफ ओरिजिन को मतलब त्यही हो। ठीक छ ल यो कुरा पनि बुझियो। अब के छ त टु अल अब्जर्भेसन। ठीक छ हाउएभर इट इज नट इन्डिपेन्डेन्ट अफ स्केल भनेको के भनेको छ इट इज नट इन्डिपेन्डेन्ट अफ स्केल भन्नुको मतलब इट इज डिपेन्डेन्ट अफ के हुन्छ त स्केल। ठीक छ सो स्ट्यान्डर्ड डेभिएसन हाम्रो के हुन्छ त इन्डिपेन्डेन्ट अफ ओरिजिन। ठीक छ बट इट इज नट इन्डिपेन्डेन्ट अफ स्केल अथवा यसैले तपाईले काटेर अरु के लेख्न सक्नुहुन्छ हाउएभर इट इज के त इट इज डिपेन्डेन्ट अफ के त स्केल हो हो। सो यो तपाईहरुले भन्न सक्नुहुन्छ। सो हाम्रो के भनेको छ स्ट्यान्डर्ड डेभिएसन इज इन्डिपेन्डेन्ट अफ के त इन्डिपेन्डेन्ट अफ ओरिजिन। सो इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन बट नट अफ स्केल। सो हाम्रो यो अनुसार अप्सन कुन राइट भयो त अप्सन नम्बर डी राइट भयो। ठीक छ हो। सो यो थ्योरी तपाईहरुले अब नोटमा लेख्नुहुन्छ भने लेख्नु, नत्र यही सम्म बुझ्दा पनि केही फरक पर्दैन। ठीक छ ल। सो अब ठ्याक्कै हामी नेक्स्टमा जाउँ। यसमा केही छैन, थ्योरिटिकल पोर्सन मात्रै रहेको छ। म तपाईहरुलाई हेराइदिराखेको छु। स्ट्यान्डर्ड डेभिएसन अफ अ सेट अफ अब्जर्भेसन इज अलवेज 0। अप्सन नम्बर बी पोजिटिभ, अप्सन नम्बर सी नेगेटिभ, अप्सन नम्बर डी अल अफ देम। हेर्नुस् त स्ट्यान्डर्ड डेभिएसन को फर्मुला मेरो के हुन्छ जस्तै मैले एउटा इन्डिभिजुअल सिरिज को लागि लिए के भयो समेसन x डिवाइड बाइ समेसन x स्क्वायर डिवाइड बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर। अब यो जुन हाम्रो के छ समेसन, अब तपाईहरुले डेफिनेसन पनि पढ्नु भएको छ कि पोजिटिभ स्क्वायर रुट अफ द मीन अफ डेभिएसन अफ स्क्वायर इज नाउन एज के हुन्छ त स्ट्यान्डर्ड डेभिएसन भन्नुको मतलब अब यो हाम्रो के छ यो त सबै हाम्रो के हुन्छ यो जति पनि यसलाई तपाईले सोल्भ गर्नुहुन्छ भने यो सबै के हुन्छ त पोजिटिभ आउँछ। अब रुट भित्र पोजिटिभ आउनु र यो हाम्रो के छ त पोजिटिभ स्क्वायर रुट अलरेडी हाम्रो डेफिनेसनमा भनेकै छ भने यो भित्रको जति पनि हामी सिम्प्लिफाई गर्छौं त्यो सबै के आउँछ त पोजिटिभ भ्यालु नै आउँछ। रुट बाट आउँदाखेरि त्यो पनि के हुन्छ त पोजिटिभ नै हुन्छ। सो देयरफोर हामी के भन्न सक्छौं कि स्ट्यान्डर्ड डेभिएसन अफ अ सेट अफ अब्जर्भेसन इज अलवेज के हुन्छ त पोजिटिभ। ठीक छ सो फर्मुला हेरेर तपाईहरुले त्यति पनि अन्दाजा लगाउन सक्नुहुन्छ, त्यति पनि तपाईहरुले भन्न सक्नुहुन्छ कि स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के छ त रुट भित्र छ। अब रुट भित्र त हाम्रो नेगेटिभ एक्जिस्ट हुँदैन। अब रुट भित्र पोजिटिभ भयो, अब रुट भित्र पोजिटिभ भयो भने त्यो भ्यालु निस्किसकेपछि त्यो जहिले पनि के हुन्छ त पोजिटिभ नै हुन्छ। ठीक छ सो स्ट्यान्डर्ड डेभिएसन अफ अ सेट अफ अब्जर्भेसन इज अलवेज के त पोजिटिभ। ठीक छ सो यो पनि बुझ्यो। अब ठ्याक्कै 5 नम्बरमा जाऊ। ग्रेटर द स्ट्यान्डर्ड डेभिएसन अफ अ सेट अफ अब्जर्भेसन। ठीक छ सो लेस विल बी द भेरिएसन, shows no variation, अप्सन नम्बर सी ग्रेटर विल बी द भेरिएसन एन्ड नन अफ देम। सो हामीलाई हेर्नुस् त के भनेको छ ग्रेटर द स्ट्यान्डर्ड डेभिएसन अफ अब्जर्भेसन। ठीक छ अब के त यो स्ट्यान्डर्ड डेभिएसन यदि हाम्रो ग्रेटर भयो भने सेट अफ अब्जर्भेसन को लागि देन हाम्रो के हुन्छ त ग्रेटर विल बी द भेरिएसन हुन्छ। ठीक छ सो जस्तै अब मानौ तपाईहरुले के गर्नु भयो म तपाईहरुलाई कन्सेप्ट दिन्छु। जस्तै सीभी इज इक्वल्स टु के हुन्छ सिग्मा बाइ मीन। ठीक छ सिग्मा मा मीन के भनेको ग्रेटर स्ट्यान्डर्ड डेभिएसन ग्रेटर विल बी द भेरिएसन। ठीक छ अब भेरिएसन भनेको के हो हैन, भेरिएसन भनेको तपाईहरुले के भन्छ कोएफिसिएन्ट अफ भेरिएसन। ठीक छ यही हो नि त सीभी। भेरिएसन भनेको के हो सीभी हो। ठीक छ हो सो अब सीभी इज इक्वल्स टु के हुन्छ सिग्मा बाइ मीन इन्टु 100। अब मीन कन्स्ट्यान्ट भयो भने सीभी इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ त सिग्मा हुन्छ। ठीक छ अब स्ट्यान्डर्ड डेभिएसन जति धेरै भयो भने यो हाम्रो के हुन्छ भेरिएसन पनि कति हुन्छ त धेरै हुन्छ। ठीक छ हो सो यो हाम्रो के भयो ग्रेटर द स्ट्यान्डर्ड डेभिएसन अफ अ सेट अफ अब्जर्भेसन ग्रेटर विल बी द भेरिएसन। ठीक छ र अर्को तरिकाले तपाईहरु अरु कसरी बुझ्न सक्नुहुन्छ ग्रेटर द स्ट्यान्डर्ड डेभिएसन अफ अ सेट अफ अब्जर्भेसन हाम्रो के हुन्छ त ग्रेटर विल बी द भेरिएसन। भेरिएसन भनेको के स्क्याटरनेस। ठीक छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन जति धेरै हुन्छ स्क्याटरनेस पनि हाम्रो के हुन्छ त त्यति नै धेरै हुन्छ। ठीक छ र स्क्याटरनेस भनेको के हो अरु तरिकाले के भन्न सकिन्छ डिफरेन्स। ठीक छ
र अर्को तरिकाले के भन्न सकिन्छ भेरिएसन हो। सो जति धेरै हाम्रो स्ट्यान्डर्ड डेभिएसन हुन्छ त्यति धेरै हाम्रो के हुन्छ त स्क्याटरनेस हुन्छ। सेट अफ अब्जर्भेसनको जुन डेटाहरू हुन्छ त्यसको त्यति धेरै स्क्याटरनेस हुन्छ, त्यति धेरै डिफरेन्स हुन्छ, त्यति धेरै भेरिएसन हुन्छ। ठिक छ। र मैले जुन तपाईहरुले सीभी को फर्मुला लेखाएर गरे त्यसरी पनि तपाईहरुले सम्झिन सक्नुहुन्छ। ठिक छ ल। सो यो हाम्रो कुन अप्सन राइट भयो त ग्रेटर विल बी द भेरिएसन। ठिक छ ल। सो अब ठ्याक्कै हामी क्वेशन नम्बर 6 मा जाउँ। इन अ डिस्क्रिट सिरिज द स्ट्यान्डर्ड डेभिएसन इज के हुन्छ हेर्नुस् त इक्वल टु रेन्ज कि इक्वल टु द मीन डेभिएसन कि नट मोर देन द मीन डेभिएसन अफ नट मोर देन द मीन डेभिएसन फ्रम द मीन भन्नुको मतलब के हुन्छ लेस देन द के हुन्छ लेस देन द मीन डेभिएसन लेस देन द मीन डेभिएसन फ्रम के हुन्छ त लेस देन द मीन डेभिएसन फ्रम द मीन हुन्छ। नट मोर देन भनेको लेस देन। ठीक छ। अब हाम्रो के हुन्छ नट लेस देन द मीन डेभिएसन फ्रम मीन भनेको के हुन्छ नट लेस देन भनेको मोर देन हुन्छ। के हुन्छ त मोर देन द मीन डेभिएसन फ्रम के भनेको छ मीन डेभिएसन फ्रम द मीन। ठीक छ हो। सो अब म यसको धेरै थ्योरीतिर लगिन तर एउटा मात्रै कुरा के थाहा राख्नुस् कि इन अ डिस्क्रिट डिस्ट्रिब्युसन द स्ट्यान्डर्ड डेभिएसन इज अलवेज के हुन्छ त नट लेस देन द मीन डेभिएसन फ्रम मीन अथवा मोर देन द मीन डेभिएसन फ्रम मीन हुन्छ। ठीक छ। सो इन अ डिस्क्रिट सिरिज ठीक छ द स्ट्यान्डर्ड डेभिएसन इज अलवेज नट लेस देन द मीन डेभिएसन फ्रम मीन। अर्को भाषामा भन्दाखेरि मोर देन द मीन डेभिएसन फ्रम मीन हुन्छ। ठीक छ हो। सो यो पनि थाहा राख्नु। सो हाम्रो के भयो त अप्सन नम्बर डी राइट भयो। अब ठ्याक्कै म तपाईले के भन्नु विथ युजुअल नोटेसन द कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल्स टु यसको फर्मुला हामीलाई सोधेको छ। सो हेर्नुस् त n1 सिग्मा 1 प्लस n2 सिग्मा 2 डिभाइड बाइ n1 प्लस n2 हुन्छ कि सिग्मा 1 प्लस सिग्मा 2 डिभाइड बाइ 2 हुन्छ कि अप्सन नम्बर सी n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर डिभाइड बाइ n1 प्लस n2 कि अप्सन नम्बर डी रूट ओभर n1 सिग्मा 1 स्क्वायर प्लस मीन 1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस मीन 2 स्क्वायर डिभाइड बाइ n1 प्लस n2। अब कुन अप्सन हुन्छ फर्मुला थाहा छ भने तपाईहरुले ठ्याक्कै गर्न सक्नुहुन्छ। जस्तै हाम्रो कम्बाइन मीनको फर्मुला के मैले तपाईहरुलाई सिकाएको थिए n1 सिग्मा 1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस n1 d1 स्क्वायर प्लस n2 d2 स्क्वायर डिवाइड बाइ मैले तपाईहरुले के भनेको थिए n1 प्लस n2। अब मलाई भन्नुस् त सिग्मा 1 2 अब हेर्नुस् त n1 सिग्मा 1 स्क्वायर यहाँ के छ n1 d1 स्क्वायर। सो यदि तपाईहरुले यहाँबाट n1 कमन लिनु भयो भने के हुन्छ सिग्मा 1 स्क्वायर प्लस के हुन्छ d1 स्क्वायर हुन्छ प्लस अब यहाँ के छ n2 सिग्मा 2 स्क्वायर यहाँ के छ n2 d2 स्क्वायर। सो यहाँबाट तपाईले यदि n2 कमन लिनु भयो भने हाम्रो के हुन्छ सिग्मा 2 स्क्वायर प्लस के हुन्छ सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर हो। सो यसको रूट ओभर n डिवाइड बाइ हाम्रो के हुन्छ डिवाइड बाइ n1 प्लस n2। सो यसैलाई अलिकता हामीले चेन्ज गरेर यस्तो फर्ममा दिएको छ। सो यसको लागि हाम्रो अप्सन नम्बर को राइट भयो त अप्सन नम्बर सी राइट भयो हो। सो यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। यो त हाम्रो फर्मुला नै रहेको छ। ठीक छ ल। सो ठ्याक्कै अब हामी के गरौँ त 8 नम्बरमा कोएफिसिएन्ट अफ भेरिएसन इज इक्वल्स टु हामीले फर्मुला सोधेको छ। सो के हुन्छ सिग्मा बाइ मीन इन्टु 100% 100। अप्सन नम्बर बी सिग्मा बाइ एमडी इन्टु 100। अप्सन नम्बर सी सिग्मा बाइ मोड इन्टु 100। अप्सन नम्बर डी मीन बाइ सिग्मा इन्टु 100। सो यसको हामीलाई फर्मुला नै छ के हुन्छ सिग्मा बाइ मीन इन्टु 100। सो कोएफिसिएन्ट अफ भेरिएसन को फर्मुला सीबी को फर्मुला नै छ हामीसँग के छ त सिग्मा बाइ मीन इन्टु 100। अब यति एक्सरसाइज हामी गरेर भ्याइसक्यो। हाम्रो क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 8 सम्म क्वेशन नम्बर 5 देखि क्वेशन नम्बर 7 सम्म हाम्रो के छ त सबै सीबी मै डिपेन्ड छ। सीबी के क्वेशन छ भने सीबी को फर्मुला त पक्कै पनि तपाईहरुले अब कन्ठ भइहालेको होला के छ त सिग्मा बाइ मीन इन्टु 100। ठीक छ। सो ल ठीक छ यो पनि हाम्रो सोल्भ भयो। अब क्वेशन नम्बर 9 मा के भनेको छ लेस द कोएफिसिएन्ट अफ भेरिएसन मोर विल बी के हुन्छ त हेर्नुस् त कन्सिस्टेन्सी कि युनिफर्मिटी कि इक्विटेबल कि अल अफ देम। सो यो भन्दा पहिला हामी रिमेम्बर हेर्नुस् त रिमेम्बर गर्नुस् त मैले तपाईहरुले के पढाएको थिए लेस सीबी भयो भने ठीक छ लेस सीबी भनेको लेस कोएफिसिएन्ट अफ भेरिएसन भयो भने द गिवन डेटा विल बी मोर युनिफर्म मोर कन्सिस्टेन्ट मोर इक्विटेबल। यो मोर इक्विटेबल भनेर मैले तपाईहरुले थ्योरीमा पढाएको थिएन तर पढाउँदै कुनै कुरा छुट्न पनि सक्छ। सो केही फरक पर्दैन। हामी जबसम्म एक्सरसाइज कभर गर्छ तबसम्म सबै थ्योरी कभर भइहाल्छ।
सबै कन्सेप्ट क्लियर भइहाल्छ। सो लेस सिभी भन्नुको मतलब के हो, द गिभन डेटा विल बी मोर युनिफर्म, मोर कन्सिस्टेन्ट, मोर इक्विटेबल एन्ड लेस भेरिएबल। सो त्यस्तै हाम्रो के हुन्छ, मोर सिभी भयो भने द गिभन डेटा विल बी के हुन्छ त, लेस युनिफर्म, लेस कन्सिस्टेन्ट, ठीक छ, लेस इक्विटेबल एन्ड मोर भेरिएबल हुन्छ, ठीक छ। सो हामीले के भनेको छ, लेस कोएफिसिएन्ट अफ भेरिएसन भनेको लेस सिभी भएपछि मोर विल बी के हुन्छ त, मोर विल बी युनिफर्म, युनिफर्म छ, यो पनि राइट भयो। मोर कन्सिस्टेन्ट अप्सन नम्बर ए मा छ, यो पनि राइट भयो। मोर इक्विटेबल अप्सन नम्बर सी, यो पनि राइट भयो। भन्नुको मतलब हाम्रो के हुन्छ त, अल अफ द एबभ राइट हुन्छ, ठीक छ। ल सो यो तपाईहरुलाई जसरी भए पनि मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा पनि मैले तपाईहरुलाई भनेको थिए, ठीक छ हो। सो यो जसरी भए पनि लेस सिभी भयो भने के हुन्छ, मोर सिभी भयो भने के हुन्छ, कस्तो डेटाहरु हुन्छ, मोर युनिफर्म हुन्छ कि लेस युनिफर्म हुन्छ, त्यो चाहिँ याद गर्नुस् भनेर मैले तपाईहरुलाई पटक पटक भनिराखेको छु। सो जुन कुरा इम्पोर्टेन्ट हुन्छ त्यो म तपाईहरुलाई घोक्न भनिराखेको छु। सो कृपया त्यो घोक्नु होला, याद गर्नु होला, बुझ्नु होला, जसरी तपाईहरुलाई त्यो याद हुन्छ, जसरी तपाईहरुले बुझ्न सक्नुहुन्छ त्यसरी गर्नु होला, ठीक छ। सो यो भयो क्वेशन नम्बर 9। अब 10 मा जाम, के भनेको छ, इफ n इज इक्वल्स टु 10 and sigma x square equals to 170 and sigma x equals to 10, then standard deviation हामीले निकाल्न भनेको छ। सो अप्सन नम्बर ए √17, अप्सन नम्बर बी 4, अप्सन नम्बर सी √15, अप्सन नम्बर डी 3√2। सो तपाईहरुले यो हेर्नुस् त, सिग्मा को फर्मुला के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन को समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को के हुन्छ त, होल स्क्वायर हुन्छ। अब हेर्नुस् त, हामीलाई सबै दिएकै छ, समेसन x स्क्वायर को भ्यालु कति हुन्छ, 170 डिवाइड बाइ n को भ्यालु मेरो कति छ त 10 माइनस सिग्मा x बाइ सिग्मा x को भ्यालु कति छ 10 डिवाइड बाइ n को भ्यालु कति छ 10, यसको के भयो त, होल स्क्वायर भयो। अब यो क्यान्सल भएर मेरो बाँकी कति हुन्छ, 170 डिवाइड बाइ 10 गर्नुहुन्छ भने 17 हुन्छ, माइनस यो कति हुन्छ, 10 डिवाइड बाइ 10 भनेको 1, 1 को स्क्वायर 1, ठीक छ। अब 17 बाट 1 गयो भने 16, अब 16 बाट रुट बाहिर आयो भने कति हुन्छ त 4। सो यो इजी छ, हाम्रो के हुन्छ त 4, अप्सन नम्बर बी चाहिँ हाम्रो के हुन्छ त राइट हुन्छ, ठीक छ। सो यसमा केही छैन, हामीले सबै गिभन डेटा दिएकै छ, मात्रै हामीलाई फर्मुला युज गरेर स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने थियो, जुन मैले तपाईहरुले निकालेर हेराइदिए, ठीक छ। ल अब ठ्याक्कै हामी 11 नम्बरमा जाम, के भनेको छ, इफ CV इज इक्वल्स टु 24% एन्ड मिन इज इक्वल्स टु के दिएको छ 25, देन सिग्मा इज इक्वल्स टु हाम्रो के हुन्छ 4, 6, 8, 10 कुन हुन्छ। सो हामीलाई CV को फर्मुला थाहा छ, CV इज इक्वल्स टु सिग्मा बाइ मिन इन्टु 100। CV मेरो कति दिएको छ 24, सो 24 इज इक्वल्स टु सिग्मा मेरो कति छ, हेर्नुस् त, सिग्मा मलाई निकाल्नु पर्दैछ, मिन कति छ 25 इन्टु 100, ठीक छ। अब तपाईले 24 मा के हुन्छ, 100 ले डिवाइड गर्नुहुन्छ भने 0.24 इज इक्वल्स टु सिग्मा डिवाइड बाइ 25। सो देयरफोर तपाईले सिग्मा इज इक्वल्स टु कति गर्न सक्नुहुन्छ, 25 इन्टु 0.24 गर्नुभयो भने 6 आउँछ, ठीक छ। सो केही छैन, हामीले फर्मुलामा राख्नु पर्ने मात्रै हो। सो हाम्रो कुन अप्सन राइट भयो त, अप्सन नम्बर सी चाहिँ राइट भयो, अप्सन नम्बर बी चाहिँ के भयो त राइट भयो। सो CV को फर्मुला युज गर्नुस् अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नुस्, केही गाह्रो छ त छैन। ल सो यो भयो हाम्रो 11 नम्बरको सोलुसन। अब 12 नम्बरमा जाउँ, के भनेको छ, इफ मिन इज इक्वल्स टु 75 एन्ड भेरिएन्स इज इक्वल्स टु 81, देन CV इज इक्वल्स टु, हेर्नुस् त, 6%, 9%, 12%, 15% के हुन्छ। सो हामीले अहिले भर्खर हामीले युज गर्यो CV इज इक्वल्स टु सिग्मा बाइ मिन इन्टु 100। अब सिग्मा मेरो कति छ, सिग्मा मेरो दिएको छ, ए भेरिएन्स दिएको छ, भेरिएन्स मेरो कति दिएको छ, हेर्नुस् त, म तपाईहरुलाई सबै गरिदिन्छु। मिन मेरो कति दिएको छ 75, भेरिएन्स भनेको सिग्मा स्क्वायर कति दिएको छ 81, सो सिग्मा कति हुन्छ 9। अब CV इज इक्वल्स टु मेरो के फर्मुला थियो, सिग्मा बाइ मिन इन्टु 100। सो सिग्मा मेरो कति दिएको छ 9 एन्ड त्यसपछि मेरो मिन कति दिएको छ 75 इन्टु 100। अब ठ्याक्कै तपाईले 900 डिवाइड बाइ 75 गर्नुभयो भने कति पाउनुहुन्छ त 12% पाउनुहुन्छ, ठीक छ। सो मेरो CV कति आयो त 12% आयो हो। सो डाइरेक्टली हामीले केही भनेको छैन, मिन दिएको छ, भेरिएन्स भनेको सिग्मा स्क्वायर भयो। अब यहाँबाट तपाईले सिग्मा निकाल्न सक्नुहुन्छ, ठीक छ। ल त्यसपछि CV को फर्मुला युज गर्न सक्नुहुन्छ। CV को फर्मुला मेरो के हुन्छ त सिग्मा डिवाइड बाइ मिन इन्टु 100। सो यसो गर्दाखेरि तपाईले डाइरेक्टली के गर्न सक्नुहुन्छ त सी, मतलब डाइरेक्टली तपाईले यसलाई सोल्भ गरेर 12% ल्याउनुहुन्छ, जुन हाम्रो के छ त अप्सन नम्बर सी मा छ। सो यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ, ठीक छ। ल अब ठ्याक्कै हामी आजको लास्ट क्वेशनमा हेर्नुस् त, आजको क्लास हाम्रो कति छिटो सक्यो। सो यो क्वेशन हाम्रो के छ त ठ्याक्कै हाम्रो एक्सरसाइजमा पनि छ।
सो के भनेको छ हेर्नुस् त द एभरेज इन्कम इन्क्रिजेस फ्रम के छ 4200 देखि 4800 सम्म एन्ड द स्ट्यान्डर्ड डेभिएसन इन्क्रिजेस फ्रम आरएस 5 to 8 सो द वेजेस के हुन्छ इन्क्रिज युनिफर्मली इन्क्रिज भेरिएबिलिटी नो चेन्ज इन डिस्ट्रिब्युसन कि नन अफ देम ठीक छ सो सबभन्दा पहिला हामीलाई युनिफर्मिटी भेरिएबिलिटी चेक गर्नका लागि सिभी निकाल्नु पर्ने हुन्छ सो फर्स्टमा हामीलाई मिन 1 कति दिएको छ आरएस 4200 सो यसमा आरएस नलेख्नुस् एमसीक्यू हो केही फरक पर्दैन कति छ 4200 र हामीलाई के दिएको छ हेर्नुस् त स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 कति दिएको छ हेर्नुस् त फर्स्टमा हामीलाई 42 र त्यसपछि 5 र यसलाई तपाईले डाइरेक्टली सोल्भ गर्नुहुन्छ भने सीभी इक्वल्स टु कति हुन्छ सिग्मा 1 डिवाइड बाइ मिन 1 इन्टु 100 ठीक छ सो सिग्मा कति दिएको छ मेरो 5 डिवाइड बाइ 4200 इन्टु 100 गर्नु भयो भने तपाईले कति ल्याउनु हुन्छ 0.070% आउँछ ठीक छ नत्र एकचोटी तपाईले क्याल्कुलेटरमा पनि थिच्न सक्नुहुन्छ हेर्नुस् त मेरो कति भयो 5 डिवाइड बाइ 500 गर्दियौ 500 डिवाइड बाइ 4200 गर्नुहुन्छ भने कति आउँछ सरी है त कति आयो मैले अर्को भ्यालु कपी गरेको रहेछ है त सरी यसमा के कति आयो हेर्नुस् त 500 डिवाइड बाइ 4200 गर्नुभयो भने मेरो कति आउँछ 0.11 ठीक छ आउँछ यति 0.11% ठ्याक्कै अब तपाईले के गर्न सक्नुहुन्छ हेर्नुस् त सेकेन्ड केसको लागि मेरो मिन 2 कति दिएको छ 4800 एन्ड सिग्मा 2 मेरो कति दिएको छ हेर्नुस् त सिग्मा 2 मेरो कति दिएको छ त आरएस 8 सो अब CV2 यो मेरो के थियो CV1 सो CV2 इज इक्वल्स टु तपाईले कति निकाल्न सक्नुहुन्छ CV2 इज इक्वल्स टु सिग्मा 2 डिवाइड बाइ मिन 2 इन्टु 100 सो सिग्मा 2 मेरो कति छ 8 डिवाइड बाइ 4800 इन्टु 100 गर्नुभयो भने ठ्याक्कै तपाईले कति पाउनुहुन्छ हेर्नुस् त 800 डिवाइड बाइ 4800 गर्नुभयो भने ठ्याक्कै तपाईले कति पाउनुहुन्छ त हेर्नुस् त 0.16% पाउनुहुन्छ ठीक छ अब हेर्नुस् त मेरो अप्सनमा के भनेको छ इन्क्रिज युनिफर्मली भन्नुको मतलब के त CV1 इज इक्वल्स टु CV2 आउँथ्यो भने हामी अप्सन नम्बर ए लाई टिक लगाउँथ्यौ इन्क्रिज युनिफर्मली तर यसमा हामीले के भनेको छ नो चेन्ज इन डिस्ट्रिब्युसन भनेको CV को भ्यालु 0 र CV1 को भ्यालु 0 र CV2 को भ्यालु 0 आउँथ्यो भने नो चेन्ज इन डिस्ट्रिब्युसन र नन अफ देम मेरो अप्सन नै भएन सो बी नम्बरलाई चेक गर्नुस् त सुरुमा मेरो हेर्नुस् त इन्क्रिज भेरिएबिलिटी अब लेस CV भयो भने लेस भेरिएबल हुन्छ र मोर CV भयो भने मोर भेरिएबल हुन्छ सो फर्स्ट केसमा मेरो CV कति आयो 0.11% र सेकेन्ड केसमा मेरो CV कति आयो त 0.16% भनेको फर्स्ट केसमा मेरो CV के थियो त कम भनेको लेस भेरिएबल थियो सेकेन्ड केसमा मेरो 0.16% आयो भन्नुको मतलब सेकेन्ड केसमा मेरो मोर भेरिएबिलिटी भयो ठीक छ सो तपाईले के भन्न सक्नुहुन्छ लेसबाट मोरमा जानु भनेको के हो त इन्क्रिज हुनु हो ठीक छ सो तपाईले के भन्न सक्नुहुन्छ इन्क्रिजिङ भेरिएबिलिटी सो हाम्रो अप्सन नम्बर कुन राइट हुन्छ त अप्सन नम्बर बी राइट हुन्छ ठीक छ हो सो यसरी गर्नु होला ठीक छ फर्स्ट केसमा मेरो CV कति आयो 0.11% सेकेन्ड केसमा मेरो CV कति आयो 0.16% भन्नुको मतलब कि फर्स्ट केसमा मेरो के थियो त लेस भेरिएबल थियो लेस CV आयो भने लेस भेरिएबल सेकेन्ड केसमा मेरो के थियो त अब यो CV1 र CV2 लाई कम्पेयर गर्नुहुन्छ भने CV1 इज लेस देन CV2 थियो ठीक छ हो अब यो CV1 इज लेस देन CV2 थियो भने CV1 हाम्रो के हुन्छ CV सुरुमा CV1 र CV1 हाम्रो के हुन्छ CV2 को कम्पेरिजनमा कम छ भने CV1 हाम्रो के हुन्छ भनेको फर्स्ट डेटा लेस भेरिएबल भयो सेकेन्ड डेटा मोर भेरिएबल भयो भन्नुको मतलब भेरिएबिलिटी इन्क्रिज भयो हो सो हाम्रो के हुन्छ त अप्सन नम्बर बी हाम्रो के हुन्छ त राइट हुन्छ ठीक छ ल सो हाम्रो मेजर अफ दिस पर्सनमा 13 वटा एमसीक्यू मात्रै थियो ठीक छ ल सो अब हामी के गर्ने छौं त स्क्युनेस को थ्योरी कभर गर्ने छौं र त्यसपछि त्यसको एक्सरसाइज र एमसीक्यू गरेर हामी च्याप्टर सिध्याउँछौं ठीक छ ल सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ एन्ड अब हामी स्क्युनेस मा जाने छौं ठीक छ सो हामी भेट्छौं त्यो भिडियोमा सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस् अल द भेरी बेस्ट है त ल